नमस्कार, म ध्रुव पौडेलको नेपाल समाज .com अनलाइन र नेपाल समाज युट्युब च्यानलबाट आज हामीसँग हुनुहुन्छ गुरु पुरुषोत्तम भट्टराई। उहाँले अहिले धरानमा एउटा गुरुकुल र एउटा स्कुल सञ्चालन गरिराख्नु भएको छ, जसमा निशुल्क शिक्षा प्रदान गरिन्छ र उहाँले यो 95 वर्षमा हिँडिरहनुभएका यो उमेरमा पनि एकदम सक्रिय बौद्धिक जीवन बिताइरहनु भएको छ र आज उहाँसँग हामीले उहाँले शिक्षा क्षेत्रमा गर्नुभएको योगदान लाई शिक्षा क्षेत्रको योगदानलाई केन्द्रमा राखेर हामीले उहाँसँग कुराकानी गर्दैछौँ। यो काठमाडौँको गोठाटारमा आउनुभएको बेलामा हामीले उहाँको समय लिएका छौँ। स्वागत छ गुरुबा। हजुरको बाल्यकालको बाट सुरु गरौँ न, बाल्यकाल कसरी बिताउनु भयो? मेरो बाल्यकाल पिताजी दार्जिलिङमा आफ्नो ब्रिटिस होटल मकानको व्यवसायमा जानुभएको थियो। उही मेरो जन्म भएको हो। पिताजीको म 8 वर्षको उमेरमा पिताजीको देहान्त भयो। त्यस कारण दार्जिलिङ छोडेर हामीहरू यी भोजपुरमै आयौँ। के अरे त्यहाँ पठन पाठनको क्रममा पहिला सुरुमा मेरो हजुरआमाले महालोक हजुरआमाले महालोक हजुरआमा पनि हामीहरूकैमा बस्नुहुन्थ्यो। उहाँले नै मलाई पहिला पहिला अक्षर सिकाउनु भएको हो। त्यसमा चाणक्य नीति राम गीता चण्डी उहाँले मलाई पढाउनु भएको थियो। र हामीले त्यस्तो गर्दा गोवर्ले पाठशालामा भोजपुर पनि गोवर्ले पाठशालामा मैले मैलेको हुनु पढेको। त्यसपछि अन्त काठमाडौँमा आएर त्यस बेलाको प्रथमा परीक्षा 8 क्लासको बराबर अहिलेको 8 क्लासको बराबर त्यहाँबाट मैले रामपुर पाठशालाबाट प्रथमा परीक्षा पास गरेँ। अन्त उत्तर मध्यमा त्यस बेला सम्पूर्ण मध्यमा हुन्थ्यो, खण्ड मध्यमा हुन्थ्यो। मैले सम्पूर्ण मध्यमा दिने किसिमले पढ्दै थिएँ, पढ्दा पढ्दै अनि फेरि त्यहाँदेखि त्यति बेला सोमनाथ सिकेर हेड गुरु हुनुहुन्थ्यो। उहाँले मलाई होइन तिमी खण्डै मध्यमा जाउ, सम्पूर्ण मध्यमा हुँदैन भनेर भन्नुभयो। तर मलाई त्यो कुरा अलिकति नचेन र मैले सम्पूर्ण मध्यमा दिने बिचारे बनारस गएर मैले के अरे न्याय दर्शनमा सम्पूर्ण मध्यमा पास गरेर उनी शास्त्री पास गरेँ। र आचार्य चाहिँ मैले त्यति बेला वाराणसी शक्ति विश्वविद्यालय भएको थियो। यीबाट मैले 60मा 60मा आचार्य पास गरेँ, 90 ल्याएर। यस किसिमले हामीले त्यहाँ बजीको पनि पढाइ गर्नुहुन्थ्यो। 90 न्यायमा पढेर न्याय कुष्माञ्जली नाम गरेको उदय आचार्यले न्याय कुष्माञ्जली बनाउनु भएको थियो। त्यो पनि पाठ्यक्रममा थियो र त्यो पढ्दै पढ्दै जाँदा गुरुजीले मलाई भन्नुभयो, यो चाहिँ उदय आचार्यले कुन अवस्थामा लेख्नुभयो भनेदेखि एकजना कल्याण रक्षित नाम गरेका बौद्ध विद्वानले ईश्वरको अस्तित्व छैन, आत्माको अस्तित्व छैन भनेर ईश्वर भङ्गकारीका नाम गरेको एक पुस्तक लेख्नुभएको थियो। त्यसैको उत्तर स्वरूप यो न्याय कुष्माञ्जली हो भनेर उदय आचार्यले लेख्नुभएको थियो भनेर गुरुजीले मलाई अध्यापनको क्रममा बताउनु भएको थियो। र त्यो अब तिब्बत त कसरी पाइन्छ त भन्ने मलाई मनमा खुसबुली लागेको थियो। त्यो तिब्बतीमा चाहिँ त्यो सुरक्षित छ भन्ने भएर अन्तखेरि मैले तिब्बती चाहिँ पढ्नुपर्ने रहेछ भन्ने कारणले तिब्बतीको त्यति बेला 2 वर्ष सिलगढीमा थियो। र मैले चाहिँ के अरे पढ्दा पढ्दै 1 वर्ष त मैले पार गरेँ। दोस्रो वर्षमा आमाको मेरो देहान्त भएको हुनाले मैले घरमा आउनु पऱ्यो र अन्त मेरो पढाइ सुरु भयो। र तिब्बतीका लागि मेरो लालसा
योगा चाहिँ भइराखेको छ र त्यसमा यता कता आफ्नो शक्ति अनुसार शब्दको सहायताले बच्ची र संस्कृतको दुईवटा भएको पुस्तकको सहायताले अलिअलि पढ्दैछु तर यथावत रूपमा मैले अहिले गरी हेर्न सकेको छैन र म अलिकति अवस्था पश्चिम अवस्थामा भएको हुनाले मेरो विद्यालयमा चाहिँ विद्यार्थीहरूलाई तिब्बती भाषा अध्यापन गर्ने चाहिँ योजना बनाइराखेको छु। त्यो लालसा गर्ने मेरो विषय म अलिकति बाल्यकालमै फर्किन्छु। तपाईँको बेलामा स्कुल पढाउनु पर्छ भन्ने हजुरको बुवा अथवा गाउँ समाजमा त्यो चेतना थियो? के भनेपछि म गाउँमा मेरो घरमा त्यस्तो थिएन र गोगने भन्ने ठाउँमा मेरो दिदी बिहा भएको थियो र त्यहाँ विद्यालय खोलेको थियो। लक्ष्मी प्रसाद पण्डित पोखरेलले विद्यालय खोल्नुभएको थियो। लक्ष्मी प्रसाद पण्डित मेरो भिनाजुको भानिदाजु हुनुहुन्छ। त्यहाँदेखि भिनाजुले मलाई अन्तखेरि पढाउनुपर्छ भनेर आमाहरूलाई भन्नुभयो र अन्तखेरि म त्यसरी जानेर पढ्न गएको थिएँ। पढ्न जाँदाखेरि त्यहाँनिर एउटा छन्दको पढाइ हुनुहुन्थ्यो। छन्दको पढाइमा पुस्तक दोकान मसँग भएको छन्दको पुस्तकमा विशेष भन्दा विशेष अलिकति केही त्यसमा लेखेको रहेछ र त्यसमा त्यो म जाने भएँ। अरू साथीहरू विद्यालय अरू साथीहरूको यो छन्दको पुस्तक हो त्यसमा चाहिँ त्यो थिएन। त्यसले गर्दाखेरि छन्दको विषयमा अरू साथीहरूभन्दा मैले अलिक विशेष जाने भएँ। गर्दाखेरि मेरो साथीहरूमा एकजना रुद्रप्रसाद सिन्हा भन्ने हुनुहुन्थ्यो। उहाँले अन्तखेरि यस भट्टियालाई नजिकिकन छोड्दिन भन्ने उहाँले भन्नुभयो र अन्तखेरि मलाई भट्टे भन्नु भट्टराई भनेको हुनाले मलाई उहाँले भट्टे भन्नुभयो। भट्टे भट्टेलाई नजिकिकन छोड्दिन भनेर उहाँले भन्नुभयो। अन्तखेरि मलाई उहाँले जित्नुहुन्छ होला भनेर म बनारस गएँ। अब यस त्यसको पढाइ त छन्दको पढाइ त अन्य काहीँ थिएन, यहाँ काठमाडौँमा थियो होला, तर त्यो पुस्तक बनारसबाट निस्केको हुनाले काठमाडौँको गुरुप्रसाद शास्त्रीले त्यो सम्पादन गर्नुभयो त्यो पुस्तक र म गुरुप्रसाद शास्त्रीसँगै नै यो छन्द पढ्दछु र उहाँले मलाई जित्न नसक्ने हुन्छु भने यो गरेर मैले भागेर अहिले मलाई त्यो दिनुहुन्न थियो जान त म भागेर बनारसमा गएर अन्तखेरि छन्द शास्त्रीको पढाइ त्यो पुस्तक लेखेँ। गुरुप्रसाद शास्त्री सोध्दै गएँ अन्तखेरि उहाँसँग भेट हुन सकेन र अन्तखेरि विश्वविद्यालयमा हिन्दू विश्वविद्यालयमा अन्तखेरि त्यहाँ सोधखोज गरेर सबभन्दा ठुलो विश्वविद्यालय के हो त हिन्दू विश्वविद्यालय र हिन्दू विश्वविद्यालयमा सोध्दै जाँदाखेरि म गएँ। त्यति बेला मालवीजी हुनुहुन्थ्यो, मदन मोहन मालवीजी हुनुहुन्थ्यो, एकजना विद्यार्थी मदन मोहन मालवीजी घरमा पुर्याएँ र अन्त मदन मोहन मालवीजीले भन्नुभयो अब यो सानै छ बालकै छ अब यसलाई अप्ठ्यारो पर्छ नेपाली विद्यालयमा लगेर राखिदिनु भनेर नेपाली विद्यालयमा मलाई विद्यालयमा पुर्याउन लाउनुभयो। एकजना विद्यार्थी मलाई नेपाली विद्यालयमा पुर्याउनुभयो र अहिले उहाँ पनि विद्यालयमा यदि खाने छैन अहिले खाने छैन केही छैन अप्ठ्यारो पर्छ यसलाई नेपालै जाऊ भनेर टाढाना पैसा मलाई दिएर उहाँले मलाई नेपाल नै जाऊ भनेर भन्नुभयो। अब मैले मनमा गरेँ कि म यो पढ्न भनेर यहाँ आएको अब म कसरी नेपालमा जान्छु म त जान्न भन्ने मेरो उपस गएर त्यहाँदेखि सोधखोज गर्दाखेरि हरिद्वारमा पढाइ हुन्छ भन्ने बुझेँ र अन्तखेरि हरिद्वार जाने भनेर म हरिद्वार गएँ। हरिद्वारमा अलि बसेँ, त्यहाँ पनि राम्रो मलाई लागेन। ऋषि ऋषि गएँ, त्यहाँ पनि लागेन र अनि म अब नेपालै जान्छु। त्यो भने त्यतिवटा काठमाडौँ बनिरहेको नेपाली भनिन्थ्यो, अब नेपालै म जान्छु भनेर त्यहाँबाट सिधै जान्छु म नेपाल।
नेपालमा त्यति बेला खाने गरिने त केही थिएन, तर मनुष्य मैले गोलेमा पढ्दाखेरि मनुष्य चाहिँ गुरुकोमा थियो र त्यो मनुष्यमा हेर्ने गर्दा चाहिँ विद्यार्थीले कसरी रहनु पर्दछ भन्दाखेरि विद्यार्थीले भिक्षा मागेर पढ्नुपर्छ भन्ने लेखेको थियो र मनुष्य अध्यायको अनुसारले अब म भिक्षा मागेर पढ्छु भनेर भिक्षा मागेर म पढ्ने भएँ। भिक्षा माग्दाखेरि त पहिलाको जस्तो हुँदैन थियो, अब अहिले एकजना व्यापारी घिउ व्यापारी पूर्ण चुलाघर समन्वय हुने भएर उहाँले मलाई खाने व्यवस्था गरिदिनु र अनि तिनधारा राई पोखरी पाठशालामा म पढ्न लागेँ। त्यस किसिमले मेरो पढाइ हुँदै गयो र अनि त्यहाँबाट म मध्यमा सम्पूर्ण मध्यमा लिने भएर अनि मलाई फेरि अर्कोपल्ट अनि जस्तो नेपाल आउनुभन्दा अगाडि हजुरले बनारसमा तिब्बती पनि पढ्नुभयो, त्यो पनि हिन्दू विश्वविद्यालयमा, हिन्दू विश्वविद्यालयमा होइन वाराणसी संस्कृत विश्वविद्यालयमा, वाराणसी संस्कृत विश्वविद्यालयमा, विद्यालयमा जस्तो विद्यालयमा संस्कृत विश्वविद्यालयमा त्यो बेलामा तिब्बती अथवा भोट भाषाको पढाइ हुन्थ्यो, किन होला, किन पढा त्यहाँ चाहिँ किन पढाइ भएको होला त्यो भोट भाषा? धेरै ग्रन्थहरू तिब्बतीमा अनुवाद भएर रहेका छन्। अब यहाँ चाहिँ के भयो भने भारतमा धेरै विदेशीहरूको आक्रमण भयो, त्यसले गर्दाखेरि संस्कृतका पुस्तकहरू मुस्लिम कालमा दलालिएसन गरेर धेरै पुस्तकहरू नष्ट भ्रष्ट भएका छन् र अलभ्य भएका छन्। तर त्यो सम्पूर्ण चाहिँ तिब्बती भाषामा अनुवादित भएर रहेका छन् र त्यो गर्नका लागि तिब्बती भाषा अनिवार्य हुनुपर्छ भन्ने यो विश्वविद्यालयका पदाधिकारीहरूलाई अनुभव भएर यो अनुरोध भएर उहाँहरूले तिब्बती पनि राख्नुभएको थियो। जस्तो कलकत्ता विश्वविद्यालयमा पनि तिब्बती पढाइ हुन्थ्यो, यहाँ पनि अन्तिम विश्वविद्यालयमा वाराणसी संस्कृत विश्वविद्यालयमा पनि तिब्बतीको पढाइ भयो, दुई वर्ष कोर्स थियो डिप्लोमा। तर तपाईँले एक वर्ष मात्रै पढ्नुभयो, एक वर्ष पढिसकेपछि माताजीको घाटो भएको हुनाले मैले पुरा गर्न सकिनँ। भनेपछि एक वर्षमा तपाईँले सिक्नुभएको भोट भाषा बोलीचाली अनुवाद गर्न पुग्छ? अलिक पुग्दैन थियो, त्यो शास्त्रीय ढङ्गको मात्रै हुन्थ्यो, बोलचालको चाहिँ उस्तो हुँदैन थियो। त्यसलाई लद्दाखी एकजना हुनुहुन्थ्यो गुरु, उहाँले पढाउनुहुन्थ्यो। भनेपछि लद्दाखीले हजुरलाई तिब्बती भाषा पढाउनु भयो, के अरे भोटे जस्तै देखिनुहुन्थ्यो, तिब्बती जस्तै देखिनुहुन्थ्यो कि ब्रह्माण्ड नै हुनुहुन्थ्यो? भोट भोट क्षेत्रकै मान्छे जस्तो देखिनुहुन्थ्यो। अब अहिले दुईवटा शिक्षालय छन्, एउटा गुरुकुल अनि एउटा स्कुल विद्यालय, यो शिक्षालय खोल्ने तपाईँलाई कसरी यो तपाईँले कसरी योजना बनाउनु भयो? यो म त्यहाँ पिण्डेश्वर विद्यालय धारामा पिण्डेश्वर संस्कृत महाविद्यालय थियो, त्यसमा म पढाउँदै थिएँ, पढाउँदा पढाउँदै पछि अहिलेखेरि त्यहाँ क्याम्पस प्रमुख म भएँ। क्याम्पस प्रमुख भइसकेपछि के भयो भनेदेखि मेरो विषय न्याय बनाए कठिन थियो र विद्यार्थीहरू बुझ्दैन पनि थिए, अब यस्तै हो भनेर जति भन्छु त्यति नै म पढाउँछु नि। अनि क्याम्पस प्रमुख भएपछि चाहिँ सबै विशेष विद्यार्थीहरू आएर पढाउँथे कि यो फलाना गुरुले पढाएन, फलाना गुरुलाई पढाउन आउँदैन, त्यस कारणले गुरु बदलिदिनु पऱ्यो भन्ने यस्तै विषय लिएर विद्यार्थी पढाएको। अब हेर्दाखेरि त गुरुहरू पढाउन नसक्ने हुनुहुन्थ्यो, नजाने पनि हुनुहुन्थ्यो, किन यस्तो हो त भनेर मैले अनुसन्धान गर्दाखेरि विद्यार्थीको नै आधारभूत ज्ञानको अभाव रहेछ र
गुरु नजाने हुनुभएको रहेछ. गुरु नजाने होइन, विद्यार्थीको आधारभूत ज्ञानको अभावले विद्यार्थी गुरु नजाने हुनुभएको रहेछ. र यस कारणले मैले आन्सर के भने उनीहरूको ब्याकग्राउन्ड चाहिँ राम्रो संस्कृत भएर सङ्घा सङ्घा गरेर राति एकजना गुरुलाई ती विद्यार्थीहरूलाई शिक्षा दिनका लागि एकजना निर्गम प्रसाद आफै भन्ने गुरुलाई त्यहाँ राखेँ र अनि उहाँले पढाउनुहुन्थ्यो. पछि पछि गर्दै जाँदाखेरि यस्तै हो, नेपालको के धर्म हो या के हो र विरोधी पनि के के व्यक्तिहरू हुनुभयो. जाँदाखेरि त्यसले गर्दाखेरि त्यो रात्रि म पढाउने त्यो सिलसिला चलेन. नचलिसकेपछि अब मैले के गरेको भने हामी एउटा विद्यालय विद्यार्थीहरूलाई नै गराउने एउटा स्वतन्त्र विद्यालय कोसँग गर्नु पऱ्यो भनेर माभिको एउटा अनुमति लिएँ. अनुमति लिएर अनि त्यो माभि संसारले मैले गरेँ. त्यहाँदेखि माभि संसार हुँदै हुँदै फेरि त्यस्तो विद्यार्थीहरूले त्यहाँ त क्याम्पसमा त कहिले विद्यार्थीहरूले आन्दोलन गर्ने, कहिले के गर्ने, कहिले के गर्ने हुँदै सुरु त्यस्तो नहोस् भनेर स्वतन्त्र रूपले मध्यमा पनि हुन्छ भनेर आग्रह अनुसारले उत्तर मध्यमा पनि विश्वविद्यालयबाट लिएर नभएर अनुबन्धन मिलाएर अनुबन्धन सम्बन्ध सम्बन्धन प्राप्त लिएर अनि उत्तर मध्यमा पनि न्यायमा, व्याकरणमा र ज्योतिषमा यी तिनवटा विषयमा उत्तर मध्यमाको सम्बन्ध लिएर सञ्चालन गर्दै ल्याइएको छ. अब विश्वविद्यालयले उत्तर मध्यमाको चाहिँ कक्षा फिल आउट गरिदियो र अहिले शासी जसै मात्रै गर्ने भयो र अहिले त्यो उत्तर मध्यमा चाहिँ त्यहाँबाट फिल आउट भएको हुनाले पढाउने अन्त भयो. हो अहिले चाहिँ शासीका लागि मैले निवेदन दिएँ. निवेदन दिँदाखेरि त्यो गर्दा विश्वविद्यालय सभाबाट सम्बन्धन लिने भन्ने पास भएको छ र पास भइसकेपछि अब पूर्वाधार हेरेर अनि चाहिँ पूर्वाधारमा दिन योग्य छ भने दिने भन्ने छ. विश्वविद्यालयको सभाले पास गरिसकेको छ. अब त्यसमा सम्बन्धन अब सम्बन्धनका लागि सम्भाव्यता अध्ययन गर्न भनेर पठाउने त्यो क्रम अहिले जारी छ, चलिरहेछ. त्यो नतिजा आइसकेका छैन. त्यसपछि हामीले शास्त्रीको पनि क्याम्पस गर्ने र विद्यार्थीहरूलाई न्यायका विद्यार्थीहरूलाई चाहिँ अनिवार्य रूपबाट परीक्षामा नभए पनि अनिवार्य रूपबाट हामीले पढाउने न्यायका विद्यार्थीहरूलाई चाहिँ ए तपाईँ त्यसपछि हो शिक्षाध्यक्ष हुनुभएको महेन्द्र, त्यो बेलाको महेन्द्र संस्कृत विश्वविद्यालय. महेन्द्र संस्कृत विश्वविद्यालय भएपछि म शिक्षाध्यक्ष भएँ. कसरी प्रवेश गर्नुभयो त्यहाँ? अब त्यस बेला त्रिभुवन विश्वविद्यालय अन्तर्गत थियो. त्रिभुवन विश्वविद्यालय अन्तर्गत थियो र हामी विश्व संस्कृत विश्वविद्यालय अलग्गै भयो. संस्कृत विश्वविद्यालय अलग भएपछि अनि त्यति बेला भिसी हरजय मिश्र हुनुहुन्थ्यो, शिक्षाध्यक्ष विज्ञान भट्ट हुनुहुन्थ्यो, केशव दीपकजी रजिस्ट्रार हुनुहुन्थ्यो. अनि यो जो हामीको परिवर्तन भयो
सिस्टम परिवर्तन भयो 2046 सालमा बौद्धल आयो हो बौद्ध भइसकेपछि अनि फेरि उहाँहरू नभएर अर्कै व्यवस्था आउने भयो अनि त्यसमा बेसी पढाइ बनाउने शिक्षा पढाइ बनाउने पढाइ बनाउने हुँदै यस्तै यस्तै गर्दै गर्दै गर्दाखेरि जो यो बहुदल व्यवस्थाको पक्षपाती छ त्यसलाई चाहिँ बनाउनुपर्छ भन्ने यो भएछ सरकारको अनि फेरि को चाहिँ त्यस्तो छ त भनेर खोज्दै जाँदाखेरि अनि फेरि म दृष्टिहीन त्यसमा हामीहरूको विद्यालयबाट यो बहुदल घोषणा भयो नि घोषणा हुनुभन्दा पहिला अनि फेरि पञ्चायती व्यवस्थाको विरुद्धमा गर्दाखेरि म अग्रसर भएर आएको थिएँ र अनि फेरि साथसाथमा एकजना आचार्य हुनुहुन्छ उहाँको मलाई नाम अहिले बसेर लोकेन्द्र प्रसाद लोकेन्द्र प्रसाद आचार्य र म चाहिँ एकदम अग्रसर भएर कुनै डर भर नराखिकन पुलिसहरूलाई अगाडि लिएर पुलिसहरूलाई पन्साउँदै अगाडि लिएर गएका छन् कारण चाहिँ सबैले त्यति बेला अब पुरुषोत्तम पक्राउ पर्छ जेलमा जान्छ भन्ने गरिराखेका छन् भएकोसँग पनि अहिले 12 बजे बहुदल घोषणा भएर अहिले मैले जेल जानु परेन हो त्यस्तो अवस्था भएको थियो र अरू यो अवस्था भएको हुनाले गर्दाखेरि अनि शिक्षाभित्र चाहिँ यसलाई बनाउनुपर्छ भन्ने भएछ र अनि म शिक्षा कस्तो थियो त्यो बेलाको अवस्था महेन्द्र संस्कृत विश्वविद्यालयको अवस्था चाहिँ कस्तो थियो जस्तो विद्यार्थीहरूको आकर्षण अनि शिक्षक अब गुरुहरूको चाहिँ लगनशीलता कस्तो थियो अलिकति कमजोर हुँदै आएको थियो किनभनेदेखि अब अङ्ग्रेजी पढ्दाखेरि उसको भविष्य नोकरी चाहिँ सुरक्षित छ भन्ने सम्झिन्छ विद्यार्थीहरू अब संस्कृतमा त्यस्तो थिएन त्यसले संस्कृत पढ्नेमा अभिरुचि थिएन त्यसले असम्पन्न विपन्न परिवारका व्यक्तिहरू नै धेरै संस्कृत पढ्ने हुन्थे असम्पन्न व्यक्ति त अङ्ग्रेजी नै पढ्थे त्यसले गर्दाखेरि उनीहरू खालि यसो अब आफ्नो भविष्य हुन्छ हुँदैन भन्ने दुर्भागमै पढ्ने गर्दछ त्यसले गर्दाखेरि पढाइ राम्रो भएको छैन भनेपछि सरकारको पनि भौतिक संरचनाहरू भौतिक पूर्वाधारमा त्यति ध्यान दिएको थिएन पछि त झन् अब संस्कृतै पढ्नु संस्कृतै पढ्नु हुँदैन भनेर संस्कृत पाठ्य पुस्तक जलाउने टुप्पी काट्ने जस्ता पनि त गतिविधिहरू देखिए धेरै संस्कृत विद्यालयहरूमा संस्कृतको जो हेड मास्टर प्रधानाध्यापकलाई नै संस्कृत पुस्तक एकाकृति गरेर धेरै उनीको हातबाट आगो लगाउने गरे लगाइएको हो पछि मैले बुझ्दाखेरि अहिले पछिल्लो अवस्थामा यो संस्कृत पढ्नेहरू चाहिँ बेरोजगार पनि छैनन् अहिलेको अवस्थामा र दुर्व्यसनी कुलतमा पनि फस्या छैनन् भन्ने अहिले व्याप्त छ कोही पनि छैन के छ तपाईँको यसमा भनाइ जस्तो अनुशासनमा संस्कृत पढ्नेहरूको अनुशासन चाहिँ कस्तो पाइराख्नु भएको छ हजुरले सन्तोषजनक त छैन संस्कृत पढ्नेहरूको पनि हजुर तर त्यो नभए पनि उसले बेरोजगार भएर चाहिँ बसेका पनि छैन कोही पनि संस्कृतिहरू छैनन् जस्तो अङ्ग्रेजीमा बेरोजगार भएर बसेका छन् त्यस्तो चाहिँ उनीहरू भएका छैनन् सम्मानितै भएर बसेका
भनेपछि अब भविष्यमा अङ्ग्रेजीको सट्टा संस्कृत पढ्नु पर्ने रहेछ भन्ने चेतना पनि बढ्छ त? त्यो आश्चर्यको कुरा छ। कोही पनि बेरोजगारमा भएर बसेका छैनन्, तर अब उनीहरूले आफ्ना सन्तानलाई चाहिँ संस्कृत पढाउँदै, अचम्मको कुरा यो छ। आफू संस्कृतबाट लाभान्वित भइराखेका छन्, तर संस्कृत कसैले पनि संस्कृत पढाउँदैन। आफ्नो छोराछोरी भाइ बहिनी कसैलाई पनि संस्कृत पढाउन चाहँदैन। त्यही भएर हजुरले गुरुकुल खोल्ने एउटा सोच बनाउनु भएको हो। हाम्रो गुरुकुल अनि माध्यमिक विद्यालयमा पनि संस्कृत त अनिवार्य छ होला। अहिले त 8 पेपरमा 3 पेपर संस्कृतका छन्, अरू 5 पेपर त जम्मै एसोसिएसनमा जम्मै किनै नै भनेपछि नेपाल सरकारको पाठ्यक्रम अनुसार नै हामीले स्कुल र गुरुकुल हजुरले चलाउनु भएको छ। अहिले कति छन् विद्यार्थी? अहिले त पहिला 70 जना पुगेको छ गुरुकुलमा सबैजना। हजुर, कोरोनाले गर्दाखेरि अलिकति विद्यार्थीलाई हामीले जिम्मेदारी राख्न सकेनौँ, उनीहरू घर हामीले पठाइदिउँ। र कोरोनापछि चाहिँ हामीले अलिकति ढिलो भएर 50 जना अहिले बढ्दै जाँदैछ। भनेपछि अब हजुरले संस्कृत पढाइराख्नु भएको छ, त्यसमा भोट भाषा अथवा हिमाली भाषा भनौँ न, तिब्बती भाषा त्यो पनि पढाउने तपाईँको इच्छा छ? तिब्बती हामीले पढाउँदैछौँ। ए, अहिले पढाइराख्नु भएको छ? अहिले भोजकै गर्नुहुन्थ्यो, उहाँसँग परिचय भएर उहाँले तिब्बती पढाउनु हो, विद्यार्थीलाई तिब्बती पढाउनु हो। उहाँहरू त के तलब दिन सक्दैन थियौँ, त्यसले गर्दा न्यूनतम तलबमा अब उहाँले पनि एउटा स्वयंसेवकै रूपमा तिब्बती पढाइदिनु भएको थियो। तर तिब्बती उहाँले पढाउनु, उहाँको अवस्था अलिक वृद्धावस्था भएको हुनाले पछि पढाउन अलिक उहाँले सक्नु भएन, र हामीले उहाँको ठाउँमा अर्को कोही राख्न सकेका छैनौँ। उहाँले 2-4 वर्ष पढाउनु हो, त्यहाँ पछि त्यो बन्द भएको थियो। अब म पनि पुरा पढाउनु नसक्ने पुरा नभएको अलिअलि मात्रै र राम्रो पढाइ चाहिँ भएको छैन। हामीहरू गुरु गुरुमा अलिअलि चाहिँ मैले जति जानेको छ त्यति त्यसरी चाहिँ गर्छौँ, र सन्तोषजनक सन्तोषजनकका लागि एकजना विज्ञ तिब्बती विद्यालय नै राख्नुपर्ने भएको छ। त्यसका लागि अर्थ नभइकन हुँदैन, स्वयंसेवक गर्ने हुँदैन, अर्थ सङ्कलन गर्नका लागि उहाँलाई अप्ठ्यारो हुन्छ। किनभने अब यहाँ हामीसँग कन्सेप्ट गर्नु मान्ने छैन, तिब्बती पढ्नुपर्छ भने संस्कृत विद्यालयहरूमा कन्सेप्ट आएको छैन। र संस्कृत जगतबाट मैले आर्थिक सहयोग लिन सकेको छुइनँ। अब तिब्बती समाजबाट भोज समाजबाट त्यो धर्म लिनेलाई मात्रै उनीहरू प्रोत्साहन गर्छन्, तिब्बती पढ्नेलाई मात्रै त्यो प्रोत्साहन गरिरहेकै छन्। र उहाँबाट उताबाट पनि आर्थिक सहयोग प्राप्त गर्न मैले सकिराखेको छैन, र त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो छ। र अब यहाँहरूसँगबाट अब यसको आवश्यकता छ। अब धर्म जोलिए तापनि भाषा पढाउनु आवश्यक छ भने उहाँहरूलाई पनि यो महसुस भयो भने उहाँहरूले केही सहयोग गरिदिनु होला भन्ने आशा पनि लिएको छु, भनिरहेको चाहिँ भएको छुइनँ, गर्दैछु। अहिले बनारसमा गएर पनि केही पुस्तकहरू उसहरूको ल्याउने भन्नेहरू उसहरू मलाई अलिकति रमाइलो लागेको नि, हिन्दू यो संस्कृतका विद्वानहरूले एउटा ब्राह्मणको छोरा ब्राह्मणले जसले गुरुकुल चलाइराख्नु भएको छ त्यहाँ चाहिँ भोट भाषा पढाउनु पर्छ अथवा तिब्बती भाषा पढाउनु पर्छ भनेर यसरी ठुलो मेहनत परिश्रम गरिराख्नु भएको छ,
संस्कृतका विद्वानहरूको प्रतिक्रिया चाहिँ के छ? उहाँहरूको प्रतिक्रिया चाहिँ अब के छ भने धेरै खालका हुनुहुन्छ नि त। अब एउटै एकै किसिमको छ भने त सकिँदैन, अब कसैमा केही कसैमा केही होला, अब कसैमा काहीँको कुरा एउटै राखेको छ भन्ने पनि हुनुहुन्छ। के पनि कुरा छिटै हो, अब त्यो अब सक्ने कुरा होइन, अब उसको इच्छा हो भन्ने कसैको छ। जस्तो संस्कृत नै पढाउनु पर्दैन भन्ने ठाउँमा संस्कृत पढाउने गुरुकुलमा तपाईँले त अझै भोट भाषा पढाउन सुरु गर्दै हुनुहुन्छ, पढाइसक्नु भएको थियो, अझै त्यसलाई निरन्तरता दिने प्रयास गर्नुभएको छ, उहाँहरूलाई चाहिँ अचम्म लाग्ला। अनि भोट विज्ञ अथवा चाहिँ तिब्बती भाषाका विज्ञहरूसँग तपाईँको भेटघाट भएको छ यो बिचमा? बनास गर्दाखेरि त्यति बेला तिब्बती उच्च संस्थान छ नि, हजुर, रामपुरमा अहिले सारनाथमा, सारनाथमा उहाँसँग मैले कुरा गरेँ। अब उहाँको विद्यालय उहाँको नाम पनि मैले बिर्सिसकेँ। उहाँसँग गर्दाखेरि अब उहाँले मेरोबाट दोष मान्नुभयो, के गर्नु, तपाईँको म सहयोग गर्दैछु तर त्यो अर्कै राष्ट्र परिदियो, अर्कै राष्ट्र परेको हुनाले अब हामीहरू गर्न सक्दैनौँ, के गर्नु, अब त्यो बेसी बाहेक जे जे हो गर्छु भनेर भन्नुहुन्थ्यो। त्यस्तै गर्दाखेरि उहाँले आर्थिक सहयोग गर्नु सक्नु भएन। म दार्जिलिङ पनि गाएँ, उहाँ सुनादहमा पनि एउटा गुम्बा छ, उहाँ पनि एकजना तिब्बतीका विद्वान हुनुहुन्थ्यो। उहाँसँग पनि मैले भने उहाँले पनि केही कुरा गर्नुभयो र अलिकति अलिकति आर्थिक सङ्कलन पनि गरिदिनु भएको थियो। अब यसका लागि भनेर 2-4 हजार रुपियाँ हामीले जम्मा मिलेर राखेका छौँ। त्यस्तै त्यस्तै छ। अब यहाँ पनि 6 हजार लामाले पनि आज अघि गर्नुभयो। अब अहिले पनि छ, तर राम्रो चाहिँ हुन सकिराखेको छैन। अब अलिकति म घरतिर गएँ, हजुर संस्कृतको विद्वान, घर परिवारमा छोराहरू अथवा नातिहरू चाहिँ संस्कृतमा कतिको रुचि देखाउनुहुन्छ? मलाई चाहिँ यहाँसम्म आएर यस्तो भयो, यो अन्यथा नसम्झिदिनु होला, संस्कृत नपढेको मान्छे चाहिँ त्यो चाहिँ नाचै हुन्छ भन्ने मलाई चाहिँ कता कता लागेको छ। संस्कृतको शिक्षाभन्दा राम्रो चाहिँ अरू चाहिँ केही छैन भन्ने पनि यो मलाई लागेको छ। र आफ्ना सन्ततिलाई सबभन्दा असल चाहिँ दिन्छ आफ्नो बाबुले दिन्छ त कसलाई भने आफ्नो सन्ततिलाई नै दिन्छ। र असल कुरा चाहिँ संस्कृतै रहेछ भनेर मैले आफ्नो सन्तानहरूलाई नै संस्कृतै नै पढाएँ, अङ्ग्रेजी पढ्न भएर मैले उनीहरूलाई लगाइनँ। भनेपछि सबै छोरा नातिहरू अहिले संस्कृतै पढ्नुहुन्छ? छोरा नातिहरूमा एकजना नाति चाहिँ त्यो महालो बस्यो, महालो बसेको हुनाले उहाँ महालोमा चाहिँ त्यो संस्कृत पढाउने छैन र उसले चाहिँ अङ्ग्रेजी पढ्यो। मेरो अरू नातिहरूले चाहिँ संस्कृत पढ्यो। 3 वटा नातिहरू मध्येमा 2 जना नातिहरूले संस्कृतै पढे, भनेपछि अहिले छोरामा भनेपछि अहिले छोराहरू पनि बेरोजगार हुनुहुन्न, संस्कृत पढेको नाति पनि बेरोजगार हुनुहुन्न। एउटा छोरो चाहिँ घर परिवार पनि त चलाउनु पर्यो, र उसले घर परिवार चलाइराखेको छ। जेठो नाति चाहिँ छोरो चाहिँ कान्छो नाति छोरो चाहिँ यही विद्यालयमा अहिले खोलेकै विद्यालयमा शिक्षक पढाइराखेको छ, ज्योतिष विद्या पढाइराख्नु भएको छ। अब यो 95 वर्षमा हजुर एकदम सक्रिय भएर भर्याङ एक्लै उक्लिनुहुन्छ, एक्लै झर्नुहुन्छ, पहिलोपटक मैले भेट्दा त गाडीबाट हिँडेर लगभग लगभग 500-600 मिटर ठम ठम हिँडेको देख्दाखेरि म पनि अचम्म भएको थिएँ। यसको रहस्य के हो, केही छ तपाईँलाई लाग्छ भित्रबाट? खोइ त मलाई केही थाहा छैन के हो। मलाई यति चाहिँ छ,
कि म बुढो भएको छुइनँ, म जवान नै छु र म गर्न सक्छु भन्ने त्यो मनमा आएछ। अझै नि छ त्यसैले होला अब अहिलेसम्म सबै सक्रिय जीवन। औषधिहरू त खानु परेको छैन हजुरलाई? औषधि खानु परेको छैन, त्यस्तो गाह्रो छैन, तर एकपल्ट के भयो भने सुतेर म उठेँ, उठ्दाखेरि रोगशङ्का लाग्यो त, रोगशङ्का लागेर जाँदाखेरि त्यो राम्रो नबिर्सिकन नि हिँड्दाखेरि लड्नेछु, लड्दाखेरि अनि हामी चाहिँ परिवार साहेबलाई यसरी डर भयो र के भयो कसो भयो भन्ने भएर यसरी के हो कि भन्ने भएर उनीहरूलाई यसो नापेर गर्दाखेरि त्यो प्रेसरमा अलिकति चल भइहाल्छ, त्यो प्रेसर जस्तो भएर अनि उनीहरूले राष्ट्रिय ब्याग दिने गरेका छन्। अहिले पनि खानुहुन्छ त्यसो भने प्रेसरको? मलाई खाना जो जो छ जस्तो त लाग्दैन, तर उनीहरूका लागि खाइदिइराख्छु। खाइदिइराख्नु भएको छ, त्यस्तो हस्पिटल बसेको अनुभव छैन? त्यसैका लागि त्यसैको लागि हस्पिटल जानुभयो जचाउनलाई, तर हस्पिटलमा भर्ना भएर अहिलेसम्म बस्नुभएको छैन। हरेक दिन बिहान कति बजी उठ्नुहुन्छ? मेरो उठ्ने केही ठेगान छैन, मेरो बानी के छ भने कस्तो जस्तो एउटा केही विषयलाई लिएर चिन्तन गर्नु पऱ्यो, त्यो चिन्तन गर्दै गर्दै जाँदाखेरि त्यो चिन्तन मेरो पुरा भएको छैन भनेदेखि म त्यो चिन्तन पुरा नहुन्जेलसम्म र म नथाकुन्जेलसम्म म 12 बजे 1 बजे 2 बजेसम्म पनि गाडी नै गर्छु राति। र त्यसपछि अन्तरि त्यो केही भइसकेपछि अन्तरि म सुत्दछु, र त्यस्तो भएन भनेदेखि अन्तरि म 10 बजे पनि सुत्दछु, र अन्तरि त्यसमा मेरो त्यो चिन्तनमा मेरो निर्णय बर्बाद छ, मेरो सुत्ने उठ्ने चाहिँ काम मेरो चिन्तनमा निर्भर गर्छ। कहिले 12 बजेमा म सुत्छु गाइराखेको हुन्छु, कहिले 10 बजे सुत्छु, कहिले 2 बजे, अधिकतर 2 बजे म उठ्दछु। धेरै जसो 2 बजी उठ्नुहुन्छ नित्य कर्म, अनि योग ध्यान पनि गर्नुहुन्छ कि? ध्यान त साधारण हाम्रो नित्य कर्ममा जो बताएको छ, आन्तरिक सुत्तावलीमा बताएको छ, त्यस अनुसारले जो बताएको छ त्यही अनुसारले स्मरण गर्नुपर्ने देवताहरूको, गङ्गाजीको देवताको, इष्ट देवताको, गुरुहरूको चिन्तन हो, त्यही मात्र गर्छु, अरू विशेष ध्यान पनि गर्नु। त्यो पनि त एउटा ध्यानै हो नि। अनि खानामा नि अहिलेसम्म सायद मासु त खानुहुन्न हजुरले, शाकाहारी हुनुहुन्छ, लसुन प्याज पहिला पहिला जस्तो मैले खाएको हुँ, मेरो पिताजी त खानुहुन्न थियो, तर माताजी खानुहुन्थ्यो र पहिला पहिला खानु परि छु, तर एकजना महात्मा चाहिँ हामीको भोसुरा जानुभयो, परमानन्द स्वामी, उहाँले हामीहरूलाई उपदेश गर्नुभयो यो नाम हार गर्नु हुँदैन भने, त्यहाँदेखि त्यसै उसबाट हामीले मैले छोडेको हो, छोडेको 3-4 वर्ष छोडेको थिएँ, त्यहाँदेखि हामीको गुरु चाराको विवाह भयो, चाराको विवाह भयो भन्दाखेरि त्यहाँदेखि त्यस बेला त जन्ती बाख्रो हुन्छ नि, जन्ती बाख्रो टपरीबाट चुइने झोल म खाँदै थिएँ, तर मेरो गुरुले खाऊ खाऊ तिमीले भन्नुभयो र गुरुको आज्ञा मानेर अनि मैले त्यो जन्ती बाख्रामा बसेर खाएँ, तर खाएँ त त्यो जन्ती बाख्रामा जो बान्ने जो मान्छे थियो त्यो कन्जुस रहेछ नि, क्या हो त्यो झोलमा तिमीले आएको त्यो काटिँदैन, त्यो झोलमा चाहिँ मैले खाएँ, 3 वर्ष छोडेको गुरुको आज्ञाले बस्नु खाएँ र त्यो झोल खाएँ, अनि त्यसपछि चाहिँ यो 15 वर्षको उमेरको कुरा हो, र अनि त्यसपछि छोडेको छोडेँ, मेरो 15 वर्षको उमेर हुँदाखेरि छोडेको हुँ, 80 वर्ष भयो मासु मुखमा नपरेको।
लसुन र प्याज नि लसुन प्याज त पहिल्यैदेखि ए पहिलेदेखि खानु हुन्थेन। अब यो 95 वर्षको उमेरमा पुगिराख्नु भएको छ, अहिले चलिराख्नु भएको छ, बाँकी जीवन कसरी बिताउने तपाईँको सोच छ? बाँकी जीवन अब केही तुम्रै छैन, होइन अब आज हो कि भोलि हो केही तुम्रै छैन, तर अब मेरो जो चिन्तन हो शास्त्रको चिन्तन त्यो चिन्तन गर्दै गर्ने खानको लागि पेन्सिल आउँछ त्यसैबाट खान्छु। छोराछोरीहरू आफ्नो देश जस्तो छ, मैले देश जति सम्हाल गरेँ त्यसमा उनीहरू पनि सन्तोष छन्, उनीहरूले देश जति दिन्छन्। त्यसै गर्नु भने मेरो केही छैन। हुन्छ, एकदम काठमाडौँको काठमाडौँ आउनुभएको मौका पारेर हामीलाई समय दिनुभयो, तपाईँको बाल्यकालको तपाईँको जीवनको अनुभव हामीलाई सुनाइदिनु भयो, जो चाहिँ हाम्रा नेपाल समाजका दर्शकहरूलाई पनि प्रेरणाका स्रोत हुनेछन्। यो समय र हजुरको विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद छ यहाँले मलाई बोल्ने अवसर दिनुभएको थियो, मेरो विचार सबैमा पुर्याउने अवसर दिनुभएको छ, मेरो कार्यका लागि पनि मलाई लागेको छ, आशा छ केही न केही सहयोग होला भन्ने छ। यसका लागि यसले गर्दाखेरि यहाँलाई म धेरै धेरै नै धन्यवाद दिन चाहन्छु र यहाँ म उपकृत छु र ऋणी छु। ल, धन्यवाद।